टेक्ने युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुकलाई चाहिँ तपाईले पेजलाई चाहिँ लाइक गर्नु होला, आफ्नो मनको कुरा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र डेली टेक न्यूज नेपालीमा हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो चाहिँ नेपालमा चाहिँ एउटा ग्याजेट लन्च भएको छ र चाहिँ एउटा चाहिँ एकदमै राम्रो चाहिँ प्राइसहरु पनि ड्रप भएको छन्। आफ्नो मोबाइलको प्राइसहरु पनि कम गरेका छन्, जुन चाहिँ एकदमै कम मात्रामा चाहिँ हामीले देख्ने गरेका छौं। Xiaomi ले आफ्नो चाहिँ एकदमै राम्रो स्मार्ट वाचलाई नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जुन रहेको छ Xiaomi Watch S1, जसमा तपाईहरुले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ। बिल्ट इन जीपीएस पनि यसमा रहेको छ। साथमा यदि हामीले यिनको प्राइसकै कुरा गर्ने हो भने यसको ओरिजिनल प्राइस चाहिँ 25,000 रुपैयाँ रहेको छ, बट तपाईहरुले चाहिँ अहिले यसलाई चाहिँ पर्चेस गर्नु हो भने 22,500 रुपैयाँ तपाईले पर्चेस गर्न सक्नुहुनेछ। सो जानु सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यो वाच अवेलेबल रहेको छ। अहिले 22,500 रुपैयाँ मात्र रहेको छ। अब केही दिनपछि डेफिनेटली यो चाहिँ ब्याक टु नर्मल 25,000 चाहिँ हुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने चाहिँ Vivo को रहेको छ। Vivo ले आफ्नो चाहिँ Vivo 23e मोबाइललाई चाहिँ नेपालमा पहिले लन्च गरेको थियो, जुन चाहिँ प्राइस हल्का हामीलाई महँगो पनि लागिरहेको थियो भनेपछि अहिले चाहिँ उनीहरुको प्राइसहरु चाहिँ केही रिड्युस गरेको छ। स्पेशली यो चाहिँ क्यामेरा वाला मोबाइल हो र यदि तपाई सेल्फी लभर या टिकटकमा भिडियो बनाउनुहुन्छ भने तपाईको लागि चाहिँ एकदमै राम्रो रहेको छ। 50 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। सो प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने हो चाहिँ पहिला चाहिँ 45,000 रुपैयाँ यसको प्राइस रहेको थियो, अहिले चाहिँ 42,000 रुपैयाँमा पर्चेस गर्न सक्नुहुन्छ। र चाहिँ अहिले तपाईहरुलाई चाहिँ 8GB र 256GB स्टोरेज वाला चाहिँ पहिला चाहिँ 128 थियो भने अहिले चाहिँ 256GB स्टोरेज वाला तपाईले पर्चेस गर्नुहुन्छ भने पुरानो प्राइस चाहिँ 50,000 रुपैयाँ थियो भने अहिले चाहिँ तपाईले चाहिँ 47,000 रुपैयाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 3-4,000 रुपैयाँ चाहिँ यिनीहरुको चाहिँ प्राइस ड्रप भएको छ। एक्चुअली 3,000 रुपैयाँ द्याट्स अ ग्रेट हो। यो तपाईले चाहिँ सेल्फी क्यामेरा लभर हो, यो भ्लग बनाउन के मोबाइलबाट भिडियो बनाउनुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ तपाईको लागि चाहिँ अहिले चाहिँ राम्रो प्राइसमा चाहिँ आएको छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट पनि Vivo कै तर्फबाट आएको छ। Vivo ले आफ्नो Vivo S15e लाई चाइनिज बजारमा चाहिँ लन्च गरिसकेको छ। डिजाइन लुक्स एकदमै राम्रो रहेको छ र क्यामेरा वाला फोन यो पनि हो। लेट्स चाहिँ हेरौँ अब चाहिँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ उनीहरुले लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ जेटी को तर्फबाट। जेटी एउटा चाइनिज कम्पनी हो र बब्बल मोबाइलहरु चाहिँ लन्च गर्छ। अनफर्चुनेटली यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको छैन, बट इन्टरनेसनल रूपमा यदि हामीले चाहिँ एकदमै बब्बल चाहिँ मोबाइल लन्च गर्छ। यसको साथसाथ सायद तपाईलाई थाहा छ होला यो मोबाइल चाहिँ पहिलो मोबाइल कम्पनी हो जसले चाहिँ एप्पलको मोबाइल साटेर चाहिँ हैन भनौं न आइफोन साटेर चाहिँ आफ्नो मोबाइलहरु चाहिँ दिइरहेको छ एकदमै राम्रो डिस्काउन्टमा चाइनामा भनेपछि द्याट्स अ ग्रेट रहेको छ। र यो चाहिँ पहिलो कम्पनी हो जसले चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा चाहिँ फर्स्ट र सेकेन्ड जेनेरेसनको लिएर आएको छ। अझ थर्ड जेनेरेसनको पनि लन्च गर्न चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ ZD Exon 40 चाहिँ आइसकेको छ। यसको साथ चाहिँ यसमा बब्बल क्यामेराहरु तपाईले देख्न सक्नुहुन्छ। पछाडिपट्टि 4वटा क्यामेरा रहेको छ र 4वटा क्यामेरा चाहिँ 64 मेगापिक्सलको सोनीको सेन्सर युज गरेको हुन्छ भन्ने कुरा पनि आएको छ। 4वटा क्यामेरा यस रियली अब चाहिँ हैन क्वाडको 64 मेगापिक्सल क्वाड क्यामेरा भन्ने चाहिँ दिनहरु चाहिँ आइसकेको छ। यसको साथ सेल्फी क्यामेरा पनि सेम यसको चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरा रहेको छ, जुन चाहिँ थर्ड जेनेरेसनको रहेको छ र यो चाहिँ 32 या 50 मेगापिक्सलको हुन्छ भन्ने कुरा पनि आएको छ। साथमा चाहिँ यसमा हुन्छ पावरफुल प्रोसेसर देख्न सक्नुहुन्छ, जुन चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर हुन्छ भन्ने कुरा आएको छ। अब कुन चाहिँ प्रोसेसर चाहिँ युज गर्छन् पावरफुल भनेपछि सायद चाहिँ जेन फर्स्ट नै हुन्छ होला, 8 जेन फर्स्ट। लेट्स सी हेरौँ। र चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। सुनली टोटली के बेजललेस मोबाइल रहेको छ, जुन फोटो चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। यो मोबाइल चाहिँ मे 9 मा चाहिँ चाइनिज बजारमा चाहिँ लन्च हुन्छ तयारी गरिरहेको छ। त्यसपछि इन्टरनेसनल रूपमा जान्छ। नेपालको बारेमा त हेरौँ पछि के हुन्छ कस्तो हुन्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ नथिङको तर्फबाट। नथिङको मोबाइल चाहिँ हामी चाहिँ तयारी गरेपछि केही फोटोहरु चाहिँ उनीहरुले चाहिँ बाहिर गरेको छ। सेक्युरिटीको केही छ कि एयरपोर्टमा सेक्युरिटीको चाहिँ केही पोस्टरहरु आएको छ। सेक्युरिटी चाहिँ यसमा चाहिँ एकदमै राम्रो हुन्छ होला। यसको साथै अर्को चाहिँ गनहरु पनि देखाइरहेको छ। मोबाइलमा नथिङको मोबाइलको वालपेपरमा हेर्ने हो चाहिँ हामी चाहिँ एउटा पिस्तोल देख्छौं। सो सायद सेक्युरिटीको फिचर या एयरपोर्टको सेक्युरिटीको चाहिँ केही न केही त यसमा चाहिँ खतरै आवाज चाहिँ लागिरहेको छ हामीलाई चाहिँ। लेट्स सी हेरौँ तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। अर्को अपडेट यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ बब्बल अपडेट रहेको छ। तपाईले सायद हाम्रो टेक न्यूज हेर्नुभएको थियो होला। Xiaomi को Redmi Note 12 सिरिज छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको थियो भने हामी चाहिँ कुरा चाहिँ गरेका छौँ भने यस यो चाहिँ मेमा नभए जुन महिनामा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। आज हामी चाहिँ चाइनिजको जुन सोशल साइट रहेको छ जस्तै हाम्रो फेसबुक छ Vivo उनीहरुको रहेको छ। Vivo मैले के देखेको थियो भने चाहिँ केही टिजरहरु चाहिँ आउट भइसकेको छ। 2022 मा चाहिँ आउँदैछ, जुन फोटो तपाईले हेर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ 4वटा मोबाइलको चाहिँ नामहरु चाहिँ आएको छ, जुन चाहिँ Redmi Note 12, Redmi Note 12T, Redmi Note 12
12X र Redmi Note 12 Pro भन्ने चाहिँ मोबाइल चाहिँ आउने चाहिँ तयारी गरिरहेको छ। अर्को अपडेट रहेको छ Vivo को तर्फबाट। Vivo ले चाहिँ आफ्नो चाहिँ दुईवटा मोबाइल एउटा नयाँ सिरिजका मोबाइललाई इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। चाहिँ फ्लिपकार्टमा चाहिँ उनीहरूको लाइभ पेजहरू पनि आइसकेको छ, जहाँबाट हामीले हेर्न सक्छौँ कि 64 मेगापिक्सलको यसको क्यामेरा हुनेछ र चाहिँ रेगुलरमा हामी चाहिँ 44 वाटको चाहिँ चार्जिङ एडेप्टर देख्छौँ। चाहिँ प्रोमा चाहिँ 66 वाटको चाहिँ चार्जिङ एडेप्टर रहेको छ र चाहिँ 5G भेरिएन्टको मोबाइल रहेको छ, जसमा उनीहरूले चाहिँ स्न्यापड्र्यागन 778G को चाहिँ प्रोसेसरलाई युज गरेको छ। यो चाहिँ हाम्रो चाहिँ कन्फर्म भइसकेको छ। यसको साथसाथ चाहिँ यहाँ प्राइसहरू पनि केही तलमाथि भइसकेको छ। उनीहरूको जुन रहेको छ स्टार्टिङवाला चाहिँ के Vivo T1 को प्राइस चाहिँ इन्डियामा चाहिँ 15 देखि 20,000 रुपियाँको बिचमा चाहिँ हुने चाहिँ कन्फर्म भइसकेको छ। उनीहरूले चाहिँ अलरेडी नै पेज पनि लाइभ गरिसकेको छ भने चाहिँ हेरौँ अब नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ उनीहरूले लन्च गर्छ। सो दुईवटै मोबाइल चाहिँ 5G भेरिएन्टको मोबाइल चाहिँ रहेको छ। सो लेट्स टक अबाउट द गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने सेम रहेको छ। एपिकमा चाहिँ दुईवटा गेम कम्प्लिट फ्रीमा रहेको छ। स्टिममा पनि दुई तिनवटा गेमहरू रहेको छ। जानुस् हेर्नुस् ग्राब गर्नुस्, तपाईँलाई मनपर्ने गेमहरू छ भने चाहिँ यही तपाईँ चाहिँ AAA गेमको चाहिँ वकथ्रुहरू र गेमको बारेमा अपडेट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ हाम्रो थापाकाजी गेमिङ च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ डिस्क्रिप्सन तल छ, जानुस् हेर्नुस्। तपाईँलाई के कस्तो लाग्छ मन परेमा लाइक शेयर कमेन्ट त छँदैछ।